गाउँदा मैले बनाउँदा गीत बनाउँदा म रुँदै बनाइराखेको हुन्छु कति क्या त्यहाँ भित्र पसिदिन्छ त्यो शब्दहरू भित्र धेरै जसो गीत मैले यो अलिकति यो देशभक्तिपूर्ण गीत ल यता आउनुहोस् ल तपाईँलाई धन्यवाद होइन होइन होला मैले पहिला भन्ने होला यसै क्रममा यो सुन्नीमा पारोहाङको के अरे प्रतिमा बनाउनको लागि जुन हुने दाताहरू फेरि पनि म तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु सम्पूर्णलाई सेवाहरू सहयोग दिने दाता हुनुहुन्छ दिपजङ राई बनाइन बनाइनमा हुनुहुन्छ अनि मणिजङ राई कोरियाबाट आजै स्वर्गीय प्रेमबहादुर राई र स्वर्गीय बोजू पार्वती राईको स्मृतिमा उहाँहरूले 1,492 रुपियाँ पठाउनु भएको छ दिपजङ राई चाहिँ बराइनबाट र जङ्गबहादुर जङ्ग राई चाहिँ कोरियाबाट उहाँहरूले यसरी पठाउनु भएको छ धन्यवाद तपाईँहरूको बाजे बोजूहरूले तपाईँहरूलाई आशीर्वाद दिएरै नै त्यो कोरियामा पुग्नु भएको हो बराइनमा पुग्नु भएको हो त्यो जस्तै तपाईँहरू सुख शान्ति रहोस् दुर्घटना नहोस् राम्रो परिवार समृद्धि होस् भनेर यो सुन्नीमा पारवाङ बाजे बोजूलाई आशीर्वाद दिनेछ र साथै हामी धराने जनताले पनि तपाईँहरूलाई आशीर्वाद दिनेछौँ उहाँहरूले पठाएको रकम छ 1,492 रुपियाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सेवाहरू म यो डाक्टर राजु रिजालले दिनुभएको 21,000 पनि मेरो फुललाई ठिक छ धन्यवाद छ असङ्ख्य सहयोगहरू प्राप्त भइराखेको यो अवस्था हो अब भन्ने कुरा पनि मैले लगभग धेरै नै कुरा भनिसकेको छु तैपनि धन्यवाद भन्नै पर्छ मैले यहाँ आउनुहुने सबैजनालाई र विदेशमा रहनुहुने र विदेशबाट हामीलाई सहयोग पठाउनुहुनेहरूलाई विशेष धन्यवाद त मेरो तर्फबाट छ हामी चाहिँ नि एउटा इतिहास लेख्दैछौँ मैले बुझेको चाहिँ बिर्सिँदै गएको मेटिँदै गएको हाम्रो इतिहासलाई नयाँ पिँढीसम्म पुर्याउने पुस्तान्तरण हस्तान्तरण गर्ने एउटा महान कार्यको सुरुवात गरेका छौँ त्यही छैन हाम्रो कार्यक्रमको प्रचार पनि हुँदैछ होइन यस्तो छ
जे हुन्छ घरानमा हुन्छ भने जस्तो गीतहरु छ हप्तामा एउटा कार्यक्रम भइरहन्छ अ के छैन यो चीज चाहिँ हामीले त्यस्तो बनाउन खोजेको हो र त्यसको लागि यहाँहरुले सहयोग गरिराख्नु भएको छ यहाँहरुको सहयोग अनवरत अटुट रूपमा रहिरहोस् कामना गर्छु यो काम हामी चाँडै नै सुरु गर्ने छौ है निर्माण कार्य चाँडै सुरु हुने नै छ सबैभन्दा पहिला त त्यो डाडा किन्नु छ हामीलाई हैन त्यो डाडा प्राप्त गर्नु छ त्यसपछि त्यहाँनेर निर्माण कार्यहरु सुरु हुन्छ मैले भन्ने गरेको कुरा थुप्रै छन् जसलाई मैले अलिकति दोहोराउन चाहे जस्तो आफ्नो मूललाई बिर्सने खोला जरालाई बिर्सने निर्वा र पितृलाई बिर्सने सन्तान हैन हामी कहिले पनि तपाईको छैन बाँच्न सक्दैनौ जरा बिना छैन निर्वा नबाँचे जस्तो मुहान मूल बिना खोला नसुसाए जस्तो सुतिर जाने स्थिति भए जस्तो हामी पनि हाम्रो पितृलाई हाम्रो संस्कृतिलाई बिर्स्यौं भने हामी पनि केही नकामको मान्छे हुनेछौं तर चुडिएको चंगा जस्तो हामी बाँच्नु पर्ने हुन्छ त्यसो भएको कारणले गर्दाखेरि पितृलाई गर्ने सम्मान सो सर्व चाहिँ हामीले यो अनि सुम्निमा र पारवाङको त्यो प्रतिमा निर्माण गर्न खोजेको हो खासमा है र हाम्रो आउँदो पिढीलाई पनि आमाबाउ प्रति अब हामी पनि अहिले आमाबाउ छौं भोलि बाजे बोजू हुन्छौं हैन सबैको त्यही हो जन्मेपछि कुरो हुनुपर्ने हैन त्यसपछि एकदिन मर्न मरेर जानुपर्ने छ अहिले एउटा कुसंस्कार भनौं या तपाईको छैन पश्चिमी एउटा उसको छाप भनौं बुढाबुढी भएपछि चाहिँ सन्तानले नै हेला गर्ने हैन वृद्ध आश्रममा लगेर राख्दिने हेला होचो गर्ने भन्ने खालको जुन एउटा कुसंस्कृति हाम्रो समाजमा व्याप्त हुन लागेको छ त्यसलाई पनि हामी तोड्न चाहन्छौँ है यो हाम्रो पितृलाई सम्मान गर्नुपर्छ भन्ने कल्चरको सुरुवात पनि हो है त्यसले गर्दाखेरि त्यो कुरा पनि हामीले हाम्रो पिढीलाई सिकाउनु पर्छ के नयाँ पिढीलाई नत्र भने नयाँ पिढीका मान्छेहरू मेसिन जस्तो हुँदै जान्छ भोलि रोबोट जस्तो हुँदै जान्छ हैन मेसिन जस्तो के उसलाई फाइदा भयो भने हैन उसले रिएक्ट गर्छ फाइदा भएन भने रिएक्ट गर्दैन त्यो खालको एउटा छैन मेसिन जस्तो नयाँ पिढी नहोस् हैन हाम्रो संस्कृति हाम्रो संस्कारलाई उसले अंगीकार गरेर शिरोधार्य गरेर जीवनभर बाँचोस् है पितृलाई सम्झने पितृलाई सम्मान गर्ने चाहिँ नि एउटा संस्कारको सुरुवात पनि होस् भन्ने तर्क पनि हाम्रो त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरू भावना आस्था हैन हाम्रो इतिहास सभ्यता यी सम्पूर्ण कुरासँग जोडिएको विषय हो यो त्यसो भएको कारणले गर्दाखेरि यसलाई हामीले त्यस्तै महत्त्व दिएर जसरी यो शिरमाथि लगाइएको टोपी छ हैन यस्तै किसिमले चाहिँ यसलाई महत्त्व दिएर हामीले प्रोजेक्ट अगाडि बढाएको छौं र संसारभरिबाट हामीलाई नैतिक समर्थन गर्नुहुने आर्थिक समर्थन गर्नुहुने हैन विभिन्न खालका समर्थन गर्नुहुने सहयोग गर्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु आज विशेष सहयोग लिएर आउनुहुने सबैजनालाई अब हाम्रो गाइने भाइलाई गीत गाउनु पर्यो यहाँ बड़ी जान लो मैं सब क्या मसलो कौन मसलो है ये तो ऐसे ही नहीं तो बसु नहीं साथी यहां बसु हुन्छ मलाई कारोबार गरेर हो र सबै उता बसु हो ए अब बसु नि अब यहाँ बसु त यहाँ बसु न हामी हो Bye.
हाम्रो देशको माटोसँग जोडिएको संस्कृतिसँग जोडिएको गीत छ त्यस्तो गीत मात्रै गाउँछ गाइनेले हैन गाइनेले जथाभावी गीत गाउँदैन र उहाँहरूले जुन अहिले गाउनुभयो यो सेकेन्ड गीत हैन
पहिलो गीत त त्यो एकदमै महान भइ नै हो सेकेन्ड गीत जुन छ त्यो सेकेन्ड गीत चाहिँ मैले यो चाहिँ नि मान्छेलाई कसरी श्रम गराउने भन्ने बारेमा म सोचिरहन्थे र त्यसमा चाहिँ मैले बनाएको यो चाहिँ गीत रेकर्ड पनि भएको छ हाम्रो श्रमदान सुरु हुनुभन्दा अगाडि गाउने हाम्रो चाहिँ नि शिर गीत पनि हो यो गीत यसलाई उहाँले गाउनुभयो नाम के तपाईँको तेजेन्द्र गन्धर्व हाम्रो सरले गाउनुभयो उहाँको जुन फेरि उहाँको कसले गाइराख्ने होइन कामै गाइराख्ने भएको कारणले उहाँहरूको आवाजमा यति राम्रो तपाईँको चाहिँ सुर हुन्छ कि अनि यो सारङ्गी आफै सुर हो अनि त्यो सारङ्गी र उहाँहरूको त्यो सारङ्गीको धुन र उहाँहरूको स्वरको त्यो एउटा मिक्स भएर गइसकेपछि यहाँ बजाएको एउटा बुद्ध चोकबाट पनि सुन्यो त्यही मिठो सुनिन्छ साह्रै राम्रो छ त्यो गीत तपाईँले जुन गाउनु अत्यन्तै राम्रो छ त्यतिको राम्रो मैले गाउनु सकेको छैन त्यो भोकल मेरै हो होइन तर तपाईँहरू भनेको अब प्रोफेसनलै हो र मैले अब यहाँहरूलाई केही महिनासम्म चाहिँ अब लिएर ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन गराउने भन्ने पनि गरिराखेको थियो त्यसलाई फेरि कन्टिन्यू पनि गर्नुपर्ने छ धन्यवाद छ हाम्रो के अरे दुईजना हाम्रो कलाकार साथीहरूलाई र यो त्यही त यो कस्तो राम्रो छ क्या यसको नि यो भायोलिन टाइपको हो हुन चाहिँ तर चाहिँ सारङ्गी हाम्रो मौलिक वाद्यवादक सामग्री दुइटै गीत अत्यन्तै राम्रो थियो एकदमै राम्रो थियो है एकदमै राम्रो थियो म चाहिँ फेरि गीतलाई चाहिँ एकदम धेरै फिल गर्छु क्या म त सुन्दिनँ म त एकदम धेरै त्यो हो नि त गीत सङ्गीत भनेपछि त त्यहाँभित्र डुबिहाल्छ म होइन डुबिहाल्छ अनि मैले चाहिँ फिल गरिरहेको थिएँ अरूले चाहिँ सुन्छ म चाहिँ अनुभूति गर्छु त्यसले भन्दै गरेको धेरै गीतहरू गाउँदा मैले बनाउँदा गीत बनाउँदामा रुँदै बनाइराखेको हुन्छु कति क्या त्यहाँभित्र पसिजान्छु त्यो शब्दहरूभित्र धेरै जसो गीत मैले यो अलिकति यो देशभक्तिपूर्ण गीतहरू बनाउँदाखेरि रुँदै नै बनाइराखेको हुन्छु गीत मैले प्रायः क्या मान्छेले चाहिँ कसरी सुन्छ म चाहिँ रुँदै बनाइराखेको गीतहरू कति चाहिँ हाँसिदिन्छ विश्व र तपाईँहरूको गीतको जुन छ नि होइन भाव त्यो भाव बुझ्ने मान्छेहरू चाहिँ नेपालमा हुनु जरुरी छ होइन नेपालमा हुनु जरुरी छ तपाईँहरू जतिको ठुलो कलाकार हुँदैन क्या अरू कोही जसले चाहिँ होइन यो देशको इतिहास बोकेको छ सङ्गीतको एउटा चाहिँ नि ठुलो ऊ बोकेको छ तपाईँभन्दा ठुलो ठुलो कलाकारहरू छन् यहाँ होइन एउटा सोकै 10 लाख 15 लाख लिने पनि छन् तर उहाँहरू पनि वास्तवमा खासमा भन्दाखेरि चाहिँ तपाईँहरूभन्दा तलै लाग्छ मलाई चाहिँ है त्यो हो र तर राज्यले यसलाई चिन्न सकेको छ है अनि अपहेलना गरेर ओ यता आइज यहाँ बजार त गा भनेर मातेर होइन गा त्यहाँ दुइटा गा भनेर 500 रुपियाँ निकालेर दिने त्यो खालको स्थिति पनि हाम्रोमा छ त्यो होइन तर म चाहिँ कलालाई एकदम सम्मान गर्छु होइन र गीत सङ्गीत भनेपछि त कला भने थुप्रै हुन्छ विधा गीत सङ्गीत भनिसकेपछि चाहिँ त्यहाँ चाहिँ म चाहिँ मैले भने नि त तपाईँले यहाँ गाइराख्दाखेरि मलाई आँसु आइरहेको थियो त्यस्तो फिल गर्छु त्यो चिज हो र यहाँहरूले गाउँदै जानु होला होइन सङ्गीतलाई मर्न दिनु हुँदैन र यो तपाईँहरूले गाउने गीतहरू जस्तै अब भोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा भन्ने गीतहरू यस्तै एकदम त्यसले केही सन्देश गहिरो सन्देश बोकेको गहिरो इतिहास बोकेको गीतहरू मात्रै गाउनुहुन्छ क्या उहाँहरू अनि मेरो गीत त्यो यहाँ उहाँहरूले बजाउँदाखेरि मेरो गीत पनि त्यो लेभलमा पुग्यो कि जस्तो फिल भयो है गाइने साथीहरूले गाइसकेपछि चाहिँ त्यो गीत भनेको नि त्यो अमर हो क्या अमर हो त्यो होइन गीत नाचे त आउँछ जान्छ बजारमा कति गीत आउँछ कति जान्छ तर उहाँहरूले गाएको गीत चाहिँ किन अमर हो भन्दाखेरि उहाँले चुज गर्नुहुन्छ त्यसको केही न केही चुज त्यतिकै उहाँले ऱ्याप गाउनुहुन्छ पनि गाउनु अनि त्यसो भन्दा फेरि मैले त्यो श्रोता दर्शकलाई गर्न खोजेँ होइन होइन एउटा गहिरो उसै छ त्यसले गर्दाखेरि धन्यवाद छ हाम्रो तेजेन्द्र
Jadi, mereka terpakai lah, baiklah. Hai, mereka terpakai. Malaysia, kita mana? Cuma ibu mana Malaysia?